परालको निम्ति कल्चौडाको दुध बेच्छन् गाईहरू। परालको निम्ति कल्चौडाको दुध बेच्छन् गाईहरू। श्रृङ्गारको निम्ति सबथोक बेच्छन् देखे सुनेका माईहरू। चाराको निम्ति गीत बेच्छन् मिठो बोल्ने सुगाहरू। नाराको निम्ति सबथोक बेच्छन् पढे लेखेका कति गुङ्गाहरू। प्रकाशको निम्ति प्वाख बेच्छन् बत्ती नगिरका डाँठहरू। विलासको निम्ति सबथोक बेच्छन् महल निवासी स्वाँठहरू। वरदानको निम्ति गर्दन बेच्छन् सिंह उम्रेका बोकाहरू। ज्यानको निम्ति के नबेचुन् हामी जस्ता भोकाहरू।